प्रत्येक दिन दुई अर्ब र पच्चिस करोडभन्दा बढी चाहिँ कप कफी मानिसहरूले चाहिँ कन्ज्युम गरिरहेको अवस्था छ होइन विक्रमसम्मत उन्नाइस सय पन्चानब्बेमा हिरागिरीले बर्माबाट अन्जान बालीको रूपमा चाहिँ उहाँले ल्याउनु भयो त्यसले गर्दाखेरि एक त नेपालमा चाहिँ यो रैथाने बाली नभइकन आयतीत बाली भयो बार, कफी चाहिँ त्यसले गर्दाखेरि यसको धेरैमा चाहिँ यसको जानकारी कमै छ होइन अब बाहिर जाने आउने प्रचलन धेरै भएको भएर नेपालमा चाहिँ जस्तो नेस क्याफेहरू स्टारबग कफीसँग चाहिँ नेपालीहरू परिचित भएको अवस्था छ स्टारबक भनेको त एउटा ब्रान्ड बनाइसक्यो जस्तो फे पनि हामीले चाहिँ खाइरहेको अवस्था छ होइन जस्तो सजिलै तातो दुध अथवा पानीमा चाहिँ घुल्ने भएको भएर त्योमा चाहिँ हाम्रो अलिकति प्रभाव त्यतातिर झुका बढेको हो कि जस्तो लाग्छ नेपाली कफी भनेको त प्योर कफी हो होइन फिल्टर कफी हो अब फरक भनेको के हो भने नेपाली कफीको चाहिँ अलिकति त्यो मूल्य श्रृङ्खलाहरूको विषयमा जानकार नहुँदाखेरि यो चाहिँ पछाडि परेको कारण चाहिँ त्यो हो हेलो एभ्री नमस्ते अनि स्वागत छ कृषि सेरफेरो पडकास्टमा म हुँ वीरेन्द्र तिवारी कृषि सेरफेरो पडकास्टमा रहेर मैले कृषिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा रहेर छलफल कुराकानी गर्दै आएको छु र आज म यस एपिसोडमा नेपालमा कफीको अवस्था र यसको भविष्यबारेमा कुराकानी गर्दैछु र आज मसँग हुनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराका रिजनल डिरेक्टर चन्द्रपुरी सर र उहाँसँग रहेर आज मैले कफीको विषयमा कुराकानी गर्दैछु र आउनुहोस् अब भने पडकास्टमा कुराकानी सुरुवात गरौँ सर्वप्रथम यहाँलाई स्वागत छ सर यस पडकास्टमा धन्यवाद सबैलाई नमस्कार अनि आरामै हुनुहुन्छ सर ठिकै छ अब चाहिँ बिस्तारै कुराकानी सुरुवात गरौँ अहिले नेपालमा स्टारबक्स लगायत नेस क्याफे जस्ता चाहिँ कफीहरू बिस्तारै प्रचलित हुँदैछन् र हामीसँग विगत लामो समयदेखि चाहिँ स्पेसियालिटी कफी नेपालको प्राङ्गारिक कफी डेफल अर्ग्यानिक कफी भनेर हामी लामो समयदेखि खेती गर्दै आएका छौँ र हामीसँग एउटा उत्कृष्ट चाहिँ कफी हुँदाहुँदै किन त यो अन्तर्राष्ट्रिय बजारका ब्रान्डहरू नेपालमा प्रचलित भइराखेका छन् भन्ने कुराबाट चाहिँ आजको यो कुराकानी सुरुवात गरौँ न धन्यवाद निकै नै यो सान्दर्भिक प्रश्न गर्नुभयो पक्कै पनि हामीलाई थाहा छ विश्वमा प्रत्येक दिन दुई अर्ब पच्चिस करोडभन्दा बढी चाहिँ कप कफी मानिसहरूले चाहिँ कन्ज्युम गरिरहेको अवस्था छ होइन अनि कफीको हकमा चाहिँ भन्दाखेरि जस्तो यो जुन नेपालमा अहिले कफी खेती भइरहेको छ यो नेपालको चाहिँ रैथाने नभएर आयोतित बाली हो कफी चाहिँ होइन जस्तो अब योभन्दा ने कफीको इतिहास नेपालमा निकै छोटो छ अझै धेरै भइसकेको छैन किन भन्दाखेरि विक्रमसम्मत उन्नाइस सय पन्चानब्बेमा हिरागिरीले बर्माबाट एउटा चाहिँ अन्जानको रूप अन्जान, अन्जान उसको रूपमा चाहिँ बालीको रूपमा चाहिँ उहाँले ल्याउनु भयो यद्यपि ल्याएपछि गोल्मीको आम्पचोरबाट चाहिँ कफी खेती विस्तार भयो त्यही छिमेकी जिल्लाहरू हुँदै होइन तर पनि कफीको इतिहास त धेरै लामो छैन जस्तो कफीको इतिहास त हाम्रो त आठौँ नौ शताब्दीबाट चाहिँ सुरु भएको इतिहास छ होइन विश्वमा त्यसले गर्दाखेरि एक त नेपालमा चाहिँ यो रैथाने बाली नभइकन आयतीत बाली भयो कफी चाहिँ त्यसले गर्दाखेरि यसको धेरैमा चाहिँ यसको जानकारी कमै छ होइन यसको अवेरनेस अझै पुगेको छैन यसको चाहिँ खेतीको सम्भावनाको विषयमा अझै पनि विस्तार भएको छैन त्योभन्दा पहिला त हामीलाई के थियो भने अब विदेशी जुन कफी ब्रान्डहरू चाहिँ चलिरहेको छ त्यो विषयमा चाहिँ नेपालीहरूलाई अलिकति जानकारी पाएको अवस्था थियो र अनि जस्तो अब जस्तो हामीले खाने गरेका छौँ हाम्रो कफीभन्दा अब धेरैले चाहिँ पहिला अब जस्तो बाहिर रहँदा पनि होइन अब बाहिर जाने आउने प्रचलन धेरै भएको भएर नेपालमा चाहिँ जस्तो नेस क्याफेहरू स्टारबग कफीसँग चाहिँ नेपालीहरू परिचित भएको अवस्था छ र अब भन्नुपर्दाखेरि अब यी जस्तो इन्स्ट्यान्ट कफीहरू यी कफी भनेका चाहिँ जस्तो स्टारबक भनेको त एउटा ब्रान्ड बनाइसक्यो उसले विभिन्न देशमा चाहिँ अब अमेरिकाबाट लगायत अरू देशहरूमा जस्तो कोलम्बिया लगायत होइन जस्तो अरू इन्डोनेसिया लगायत अरू जुन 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 देशहरूमा उच्च कफी उत्पादन भइरहेको छ ती देशहरूमार्फत कफी उत्पादन गरेर उसले चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ एउटा चाहिँ मल्टिनेसनल ब्रान्डको रूपमा चाहिँ उसले मल्टी इन्टरनेसनल ब्रान्डको रूपमा चाहिँ उसले विकसित गरिरहेको छ गरिरहेको छ र अनि हामी त्यसले गर्दाखेरि त्यससँग हामी परिचित छौँ अब नेस क्याफे पनि कस्तो भयो भन्दा जस्तो नेस क्याफे पनि हामीले चाहिँ खाइरहेको अवस्था छ होइन जस्तो सजिलै दुध अथवा तातो दुध अथवा पानीमा चाहिँ घुल्ने भएको भएर त्योमा चाहिँ हाम्रो अलिकति प्रभाव त्यतातिर झुका बढेको हो कि जस्तो लाग्छ अब नेपाली कफीको हकमा चाहिँ कस्तो भन्दाखेरि नेपाली कफी चाहिँ सुरुवात त भयो तर त्यो कफी त डाइरेक्ट कन्ज्युम गर्न र कन्ज्युम गर्न त सकिँदैन त्यसलाई चाहिँ अलिकति प्रोसेस गर्नुपर्नेछ होइन विभिन्न मूल्य श्रृङ्खलाहरू छन् जस्तो नेपाली कफी भनेको त प्योर कफी हो होइन फिल्टर कफी हो त्यसले गर्दाखेरि अब त्यसको गुण थाहा त्यसको चाहिँ प्रशोधन गर्ने चाहिँ मेसिन मेसिनहरू लगायत होइन त्यो बनाउने चाहिँ एउटा ज्ञान सिप नहुँदाखेरि नेपाली कफी पछि परेको तर बाहिर चाहिँ नेपाली कफी चाहिँ नेपाली प्योर कफी चाहिँ जस्तो फिल्टर कफीको विषयमा चाहिँ बाहिर धेरै जानकारी छ मा, मा बाहिरको मान्छेहरूलाई होइन अब त्यो हुँदाहुँदै पनि त्यति माग बढिरहेको अवस्था पनि छ होइन अब फरक भनेको के हो भने नेपाली कफीको चाहिँ अलिकति त्यो मूल्य श्रृङ्खलाहरूको विषयमा जानकार नहुँदाखेरि यो चाहिँ पछाडि परेको कारण चाहिँ त्यो हो एकदमै सर र अहिले बिस्तारै नेपालमा कफी विकास पनि भइराखेको छ चा, र चाहिँ अहिलेको अवस्थामा नेपालमा चाहिँ कफीको अवस्था के छ र नेपालमा अझै चाहिँ विभिन्न ठाउँहरू विभिन्न डाँडापाकाहरू जुन चाहिँ कफीको लागि उपयुक्त छ त्यस्ता जग्गाहरू खाली नै छन् र त्यस्ता जग्गामा चाहिँ कसरी चाहिँ कफीलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ यस विषयमा चाहिँ चा। सरले के भन्नुहुन्छ पक्कै पनि जस्तो अब हामीले हेऱ्यौँ भने जस्तो होइन जस्तो अहिले प्रविधिको विकास भइरहेको अवस्था छ होइन अनि संसारका कुना कुनामा चाहिँ नेपालीहरू पुगेको अवस्था छ यसले गर्दाखेरि अब नेपाली कफी पनि एउटा को रूपमा चाहिँ विकसित भइरहेको अवस्था छ र अहिले अहिले हेर्ने भने अब जस्तो नेपालको चाहिँ नेपालमा खेती भइरहेको कफी भनेको अरेबिकाको होइन अरेबिका भनेको एकदमै उच्च गुणस्तर र उच्च मूल्य प्राप्त गर्न सक्ने एउटा प्रजातिको कफी हो होइन अरू पाली अरू कफी चातहरूभन्दा र यो अहिलेको वर्तमान अवस्था हेऱ्यो भने नेपालमा चाहिँ जस्तो आर्थिक वर्ष पचहत्तर क्षेत्रको तथ्याङ्क हेर्ने हो भने सत्ताइस सय एकसठी हेक्टर क्षेत्रफलमा चाहिँ कफी विस्तार पाएको छ र पाँच सय तिस मेट्रिक टन बिन चाहिँ कफी उत्पादन भएको अवस्था छ होइन अनि यसमा पनि नेपालका जस्तो करिब अहिले बयालिस त्रिचालिसवटा जिल्लामा चाहिँ कफी विस्तार भएको अवस्था छ र नेपालमा चाहिँ विशेष गरी जस्तो लुम्बिनी प्रदेश गन्दे प्रदेश हुँदै होइन त्यसपछि अहिले चाहिँ जस्तो बागमती प्रदेश हुँदै त्यसपछि अहिले प्रदेश नम्बर एकदेखि यता कर्णाली सुदूरपश्चिमसम्म पनि यसको चाहिँ यसले चाहिँ आकार लिँदै गरेको अवस्था छ यो किन यो नगदे बाली हो यसले अन्य बालीहरूको भन्दा चाहिँ करिब तिन चार गुणा चाहिँ बढी फाइदा दिने गर्छ होइन त्यसले गर्दा किसानहरू अलिकति व्यवसायिक किसानहरू यसप्रति आकर्षित भएको अवस्था छ अब नेपालबाट चाहिँ जस्तो नेपालमा पनि कफी संस्कृति अहिले बढाएको छ जस्तो पहिलाभन्दा नेपालभित्र कफी कफी पिउने प्रचलन अहिले बढेको अवस्था छ र नेपालको कफीले अब नेपालीलाई नै ने, नेपाललाई नै ने राष्ट्रिय बजारलाई नै अहिले चाहिँ एक महिना पनि नपुग्ने अवस्था सिर्जना भएको छ होइन त्यति छ डिमान्ड अब नेपाल अब जस्तो बाहिरको त कुरै छोडो नेपालभित्रको पनि राष्ट्रिय एउटा मागलाई पनि एउटा चाहिँ सम्बोधन गर्न नसक्ने अवस्थामा पुगिरहेको अवस्था गर्दाखेरि अब अहिले चाहिँ यसलाई चाहिँ यसको सम्भावनाहरू पनि फेरि जस्तो हाम्रो जुन हाम्रो नेपाली अरेबिका यो अरेबिका कफी छ नेपालको चाहिँ करिब आठ सयभन्दा माथि Uh, को अल्टिट्युडमा उचाइमा चाहिँ यो कफी लगाउने खेती खेती गरिने चलन छ होइन गरिएको छ यसले गर्दाखेरि के छ भने एक त उचाइ उचाइ जति उचाइमा माथि बढ्दै गयो त्यति चाहिँ यसको गुणस्तर कायम हुँदै गइरहेको गइरह हुन्छ भने अर्कोतर्फ अर्कोतर्फ चाहिँ जस्तो हाम्रो डाँडा जस्तो सम्भावना कुरा गर्ने हो भने नेपालका चाहिँ मध्य पहाडी क्षेत्रका धेरै क्षेत्रहरू चाहिँ खाली होइन अब बाँझो रहेको अवस्था छ यो क्षेत्रमा चाहिँ यसलाई व्यवसायिक बालीको रूपमा विकास गरेर अनि चाहिँ जस्तो जस्तो नेपाल सामुदायिक वनहरूमा पनि कफी खेतीलाई चाहिँ अलिकति प्रायोरिटी दिएर अगाडि बढाउन सक्यो भने यसको सम्भावना रहन्छ होइन जस्तो अब, अब... कफी भने कस्तो भयो भन्दाखेरि सामान्य प्रशोधनबाट पनि यसलाई चाहिँ छ महिना एक वर्षसम्म चाहिँ भण्डारण गरेर राख्न सक्ने होइन बजार पठाउन सक्ने बाली भयो होइन यो चाहिँ सजिलै अरू जस्तो तरकारी बागवानी जस्तो तरकारी फलफुलहरू जस्तो सजिलै नकुहिने होइन एउटा कुरा भयो भने अरू कुरो अब कफी भनेको चाहिँ प्राङ्गारिक पद्धतिबाट चाहिँ उत्पादन भइरहेको छ नेपालमा चाहिँ होइन यदि करिब चार पाँच पर्सेन्ट चाहिँ कफी प्रमाणीकरण भएको होला नभए त्यहाँभन्दा अरू चाहिँ प्रमाणीकरण भएको आएको छैन त्यसले गर्दाखेरि अब बाई डिफल्ट नाइन्टी चाहिँ हाम्रो अर्ग्यानिक छ भनेर हामी भनेका छौँ र यो चाहिँ उत्पादन गर्ने जुन यो एउटा चाहिँ अभ्यासहरू छन् पद्धतिहरू छन् यो अर्ग्यानिकहरू अर्ग्यानिक छन् प्राङ्गारिक छन् होइन त्यसले गर्दाखेरि नेपाली एउटा सम्भावना के भयो भने एउटा चाहिँ ऋषि ऋषिमुनिहरूको एउटा भूमि होइन जस्तो अर्ग्यानिक भूमि भनेर हामीले चिनिएका छौँ किन भन्दा हाम्रा त अझै पनि गाउँठाउँमा चाहिँ अझै पनि यो रासायनिक मलहरू विषारेहरू पुग्न नसकेको अवस्था छ त्यसले गर्दाखेरि कफी खेती गर्नको लागि चाहिँ एउटा राम्रो विकल्प हुनसक्छ नेपालका चाहिँ होइन नेपालका मध्य पहाडी क्षेत्रका जुन आठ सेदेखि माथिका जुन हिउँ तुसाहरू नपर्ने भूभागहरू छन् होइन त्यसले गर्दाखेरि एउटा सम्भावना यो रह्यो अर्को कुरा है? यो मूल्य श्रृङ्खला पनि यसमा चाहिँ धेरै पाँच पाँचवटा मूल्य मूल्य श्रृङ्खला भएको हुनाले अब एउटा रोजगारी सिर्जना गर्ने एउटा राम्रो आय माध्यम पनि यो बन्न सक्यो एउटा होइन अर्को कुरा चाहिँ अब जस्तो नेपाली कफीको मूल्य अन्य देशको भन्दा राम्रो छ होइन गुणस्तर राम्रो भएको हुनाले मूल्य पनि उच्च छ किन नेपाली कफी हामी स्पेसालिटी कफीको रूपमा बिक्री भइरहेको छ भनेर भन्छौँ होइन बिक्री गर्दै आएको छ र त्यही अनुसार अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो एउटा चाहिँ छाप पार्न सफल भएको छ त्यसले गर्दाखेरि अब यसलाई चाहिँ निर्यात गर्न सक्यो भने होइन निर्यात गर्न सक्यो भने यसलाई राम्रो चाहिँ हरियो डलर एउटा चाहिँ दामधामीको स्रोत बन्न सक्ने देखिन्छ अब सम्भावनाहरू चाहिँ करिब एउटा चाहिँ मोटामोटी तथ्याङ्क हेर्ने भने करिब बाह्र लाख हेक्टरमा चाहिँ नेपाली कफी खेती गर्न सकिने एउटा चाहिँ तथ्याङ्कले देखाएको छ भने नब्बे हजार हेक्टरमा चाहिँ अझ विशिष्ट गुण भएको कफी उत्पादन गर्न सकिने एउटा अध्ययनले वड़ चाहिँ देखाएको छ पक्कै पनि सर र सर चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयको रिजनल डिरेक्टर पनि भइरहँदा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले यो कफीको प्रवर्तनका लागि चाहिँ कस्तो कस्तो खालका कार्यक्रमहरू गरिराखेको छ र भविष्यको योजना चाहिँ चाह। के छ यसको बारेमा पनि केही बताइदिनु न पक्कै पनि अब यो नेपाल सरकार अन्तर्गत होइन चिया र कफीको चाहिँ एकदम विशुद्ध कमोडिटी दुईवटा कमोडिटीहरू चाहिँ हेर्नको लागि काम गर्नको लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्ड जुन चाहिँ नेपाल सरकारले गठन गर्यो होइन दुई हजार पचास सालमा स्थापना भयो त्यस पछाडि चाहिँ अब बोर्ड स्थापना भएपछि नेपालमा चाहिँ अब चिया त केही अगाडि नै विकास पाएको भएर अलिकति जानकारी पनि थियो धेरैलाई तर कफीको चाहिँ विषयमा धेरै मानिसहरू किसानहरू चाहिँ अनभिज्ञ रहेका थिए होइन बोर्ड स्थापना भएपछि एउटा चाहिँ कमसेकम किसान स्तरमा चाहिँ जानकारी पुऱ्याउने काम होइन एउटा चाहिँ एउटा चाहिँ अब अलिकति व्यवस्थित बनाउने काम चाहिँ बोर्डले गर्दै आएको छ र अझै पनि जस्तो हाम्रा कार्यहरू केही एकदमै सीमित कार्यालयहरू भएको कारणले गर्दाखेरि अब सबै किसान पहुँच पुर्याउनको निम्ति अब अहिले जुन क्षेत्रीय स्तरमा चाहिँ पूर्व र पश्चिम भन्ने एउटा एक किसिमको कार्यालयको एउटा थियो मोडालिटी अब त्यसलाई चाहिँ प्रादेशिक रूपमा पुऱ्याउनको पुरै किसानको चाहिँ एकदमै घर जुन ले संहिताले पनि अहिले जुन किसिमको मर्मत छ संहिताको अब सेवालाई चाहिँ चिया र कफीको विशुद्ध प्राविधिक सेवाहरू किसानको घर दैलोमा पुर्याउनको निम्ति अहिले प्रादेशिक कार्यहरू स्थापनाको चरणमा चाहिँ होइन बढो अगाडि बढेको छ सरकारले चाहिँ त्यसरी चाहिँ एउटा मोडालिटी सुरुवात गरेको छ अब कार्यक्रमको हकमा हेर्ने भने जस्तो अब प्राविधिक विशेष गरी बजेट बजेटको अवस्था त अब अरू जस्तो स अरू सरकार प्रशासित सरकार स्थानीय सरकारमा पनि बजेटको एउटा राम्रो व्यवस्था छ होइन तर हामीले के गरेका छौँ भने अहिले जस्तो बजेट तपाईँहरूसँग छ भने हामी चाहिँ तपाईँहरूलाई प्राविधिक सहयोग र चाहिँ एउटा चाहिँ चिया ची, कफीको चाहिँ योजना बनाउनमा चाहिँ हामीले सहयोग गर्छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यही किसिमको चाहिँ समन्वय गरिरहेका छौँ होइन अनि अब यो अरू यो, यो, यो जस्तो चिया र कफीको काम चाहिँ अरू सरकारहरूले चाहिँ कमै गर्ने भएको भएर हामीले चाहिँ अब स्थानीय सरकारसँग प्रत्यक्ष जोडिएर प्रदेश सरकारसँग जोडिएर होइन अनि त्यसरी चाहिँ हामीले चाहिँ प्राविधिक सेवा पुऱ्याउने काम अनि जस्तो बगैँचाहरू व्यवस्थित बनाउने कामहरू गरिरहेका छौँ अनि अलिकति व्यवसायिक रूपान्तरणको निम्ति अलि युवा व्यवसायलाई आकर्षित गर्नको निम्ति चाहिँ कम्तीमा पनि पचास रोपनी चक्लाबन्दीमा चाहिँ कफी खेती विस्तार गर्नको निम्ति चाहिँ हामीले काम गरिरहेका छौँ भने अब यो चाहिँ जिल्ला जिल्लामा चाहिँ करिब अब यो नर्सरीलाई गुणस्तरीय नर्सरी बनाउनको निम्ति पचास हजार बिरुवा उत्पादनको होइन कार्यहरू एउटा नर्सरी मार्फत हामीले चाहिँ अब अनुदान मार्फत अलिकति प्राविधिक सहयोग मार्फत त्यसरी जोड दिइरहेका छौँ र अनि अर्को कुरा चाहिँ जस्तो गुणस्तरलाई पनि उत्पादन सँगसँगै गुणस्तरलाई पनि कायम गर्नको निम्ति प्रशोधनमा अपनाउनु पर्ने गुणस्तरका ती मोडालिटीहरू होइन अब yeah. नर्सरी स्थापना गर्दाखेरि अप्नाउनु पर्ने नर्सरीमा हुनुपर्ने ती गुणस्तरका म मापदण्डहरूका विषयमा होइन अनि कफी चाहिँ अब जस्तो बिउबाट कफ्सोमा आउँदाखेरि जुन चरण छ एउटा त्यसलाई चाहिँ एउटा चाहिँ एउटा स्वस्थ स्वच्छ बनाउनुको निम्ति चाहिँ त्यस्ता मापदण्डहरू अप्नाउनुको निम्ति चाहिँ हामीले अलिकति सूचनामूलक कार्यहरू पनि गर्दै आएका छौँ होइन अनि अलिकति जस्तो अलिकति गलत गर्ने होला नियमन गर्ने जस्तो यो चाहिँ अनुगमन मूल्याङ्कन गरी एउटा चाहिँ चिया कफीको क्षेत्रमा सत्य तथ्य अवस्थाहरू पत्ता लगाउने कार्य पनि भएको भएर नियमन गर्ने कुराहरू पनि छन् कफीको क्षेत्रमा भने चियाको क्षेत्रमा चाहिँ खास गरी अब हामीसँग चिया, चिया, चिया जस्तो के छ भने अहिले सबैभन्दा बढी निर्यात कृषिजन्य उत्पादन निर्यात भएको भनेको चिया हो होइन चियालाई चाहिँ अहिले हामीले गुणस्तरमा जोडेर जस्तो पहिला चिया धेरै जसो चिया भारत निर्यात भइरहेको अवस्था थियो भने अब अरू विकसित मुलुकहरू चाइना रसियाहरूमा पनि देश जस्ता देशहरूमा होइन अस्ट्रेलिया अब जब युरोपियन देशहरूमा पनि पठाउनको निम्ति चाहिँ हामीले त्यो किसिमको चाहिँ एउटा मोडालिटी गरे मोडालिटी बनाएर अगाडि बढेका छौँ भने र अनि यो जस्तो गुणस्तरीय मापदण्डको लागि एउटा ट्रेडमार्क जस्तो विश्व बजारमा चाहिँ एउटा चाहिँ साझा मापदण्ड एउटा ट्रेडमार्क बनाएर एउटा बजारीकरणका निम्ति चाहिँ एउटा चाहिँ अगाडि बढाउनको निम्ति ट्रेडमार्क कार्यान्वयन गरिरहेका छौँ अहिले होइन अनि त्यसै अब यो विभिन्न जस्तो यो गुणस्तर सँग सम्बन्धित कामहरू होइन किसानलाई चाहिँ सहजीकरण गर्ने सम्बन्धी कामहरू लगायत अन्य थुप्रै कामहरू चाहिँ हामीले अहिले गर्दै आइरहेका छौँ हजुर पक्कै पनि सर र अब भने हामी यो पडकास्टको करिब करिब अन्तिममा छौँ र जाँदा जाँदै यतिखेर यस पडकास्ट सुनिरहनु भएको युवाहरू जो चाहिँ कफी खेतीमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ र जो चाहिँ अहिले कफी खेती गर्दै हुनुहुन्छ विशेष गरी युवालाई चाहिँ कफी खेतीमा चाहिँ आकर्षण गर्नका लागि तपाईँले के भन्न चाहनुहुन्छ युवाहरू यो कफी खेतीमा लाग्न चाहिँ कत्तिको आवश्यक छ यो विषयमा हजुरले के भन्नुहुन्छ एकदमै पक्कै पनि जस्तो हाम्रो मैले युवा साथीहरूलाई के भन्न चाहन्छु भने जस्तो तपाईँहरू आफ्नो चाहिँ एउटा जीविकोपार्जनको लागि जुन अब बाहिर जाने अब एउटा च चलन छ होइन चलन गरिराख्नु भएको छ अब यसलाई चाहिँ तपाईँले त्यसलाई चाहिँ नेपालमै यदि तपाईँ कफी क्षेत्रमा लाग्नुभयो भने तपाईँले जुन किसिमको चाहिँ आमदामीको स्रोत बाहिरी एउटा चाहिँ देशमा गएर जति कमाउनुहुन्छ अरेबियन कन्ट्रीमा गर कमाउनुहुन्छ तपाईँले करिब दसदेखि पन्ध्र रोपनी जग्गा न्यूनतम लिएर तपाईँले कफी खेती गर्नुभयो भने तपाईँ तपाईँले एउटा परिवार बाँच्न होइन बाँच्नुको लागि चाहिने एउटा न्यूनतम आवश्यकता चाहिँ यो कफी खेतीबाट पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ र कफी खेती अब यो बजार एकदमै सुरक्षित भएको बाली पनि भयो होइन जस्तो माग अत्यन्तै छ अब हामीले जति उत्पादन गरे पनि अहिले बजारले चाहिँ हामी सुरक्षित भएको हुनाले अब तपाईँहरू आउनुभयो भने हामीले चाहिँ प्राविधिक सहयोगदेखि नि शुल्क प्राविधिक सहयोगदेखि होइन अब अनुदानको नेपाल सरकारले व्यवस्था गरेका अनुदानका कुराहरू पनि तपाईँहरूले पाउनुहुनेछ होइन जस्तो अब अलिकति समूहमा अथवा चाहिँ व्यवसायिक भएर आउनुहोस् तपाईँलाई गर्नुपर्ने कामहरू चाहिँ सहयोगहरू चाहिँ हामी दिन्छौँ होइन त्यसले गर्दाखेरि यही भन्न चाहन्छु उहाँलाई चाहिँ अब अलिकति लाग्न प्रेरित पनि गर्न चाहन्छु एकदमै सर सरलाई एकदमै धेरै धेरै धन्यवाद आफ्नो व्यस्त समयको बावजुद पनि कृषि सेफहरूलाई थोरै समय छुट्याइदिनु भयो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हस् धन्यवाद हस् योसँगै आजको यो, आज यो एपिसोडबाट म वीरेन्द्र तिवारी पनि बिदा हुन चाहन्छु हामीलाई सुन्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु हवस् त नमस्कार